So, hello. Hello guys. Sudhan lan bose. So, hello. Hello guys. Sudhan lan bose. So, aaja ma sano kaam ma bahira nisna lagyo chu hai. Tara birauta samma ho. Dherai aaja lockdown chha, aaja ekdam tight hinne dieko chaina hai. Bishesh aafno kaam bina katai hinna hudaina guys. Hai pura sorder haru pani bandha chha, yati kholnu parira chha. मोबाइल दोकान को मोबाइल सप को हालत यो छ है ल अब धेरै कुरा के गर्ने हैन अब बाइक मा भेटौ है त ल लगाइज अहिले म पावर हाउस आइपुगे सिनेमेटिक सर्टहरु हेर्नु होला अनि भ्युअर कस्तो छ हैन फेरि हेर्नु होला अनि त्यसपछि लाइक सब्स्क्राइब चाहिँ गर्न चाहिँ नबिर्सनु लगाइज है अनि कमेन्ट मा त्यस्तो केही मनमा लागेको कुराहरु चाहिँ भनिदिनु लगाइज ओके Thank you.
लगाइज होइन अब ल घर पनि आउन लाग्यो है ल मैले भ्लग पनि इन गर्नुपर्छ सो ल हेरिदिनु होला अन्त्यसम्म है लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइज ओके okay.